पहिले थियो वर्ष पहिले कसरी हट्यो कुन शासकले किन हटाइदियो कहाँ भएको कुरा पहिले थियो हाम्रो नक्सा नेपालको नक्सामा थियो अन्ठाउन्न वर्ष पहिले त हटाइएको खोखरा राष्ट्रवादको नारा दिएर अल्झाउनु खोज्या हो कि विगतमा राष्ट्रघात गर्ने इन्डै हो त्यो सन्धि पारित गर्नु सबभन्दा ठुलो भूमिका त हाम्रो वर्तमान प्रधानमन्त्री केपी ओलीजीको थियो नि त त्यो आँट अब अरूले त्यो तब हुँदैन जब नङ्ग्याइन्छ राष्ट्रघातीहरूलाई मेरो त मेरो के ताकत ह्यासियत छ त जनताको ताकतले मलाई ह्यासियत दिएको त्यो जनताको आवाज हो त्यसैले त्यसमा ताकत छ जनताको भावना जनताको आवाजमा ताकत छ चौबिस वर्ष पहिले जसरी राष्ट्रघात गरेर बहादुरी देखाएको थियो नि अहिले पनि नक्सामा खालि कोरेर बहादुरी देखाउने हो कि त्यो त छ नि नक्सामा त त्यो गैँडाको सिङ जस्तो चुचो त आइसक्यो त्यो त चुचोले नेपाली जनताले जमिन त पाउँदैन नि त्यो त वार्ता गर्नु पर्यो ल्याउनु पर्यो नि त वार्ताको वातावरण बनाउनु पर्यो अनि यहाँ उखान टुका पर्दै फुर्स छैन संसदमा क्लियर कट भन्नुहोस् जनता बर्दास्तै गर्दैन तपाईँ त ढुक्क हुनुहोस् न जनता अब विगतको इतिहास दोहोरिँदैन नमस्कार सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला कालापानी लिम्पियाधुरा लिपुलेक समेटिएको जुन नक्सा थियो निशान छापमा परिवर्तन गर्नको लागि दोस्रो संविधान संशोधन विधेयक सङ्घीय संसदको प्रतिनिधि सभाबाट हिजो अनुमोदन भएको छ दुई तिहाँभन्दा पनि बढी माननीयहरूले यसमा हस्ताक्षर गर्नुभएको छ र यो प्रसङ्ग सँगसँगै जसरी त्यहाँ दफावार छलफलमा जसरी बहस भयो जसरी माननीयजीहरूको बिचमा जुन किसिमका स्पिचहरू आए विचारहरू आए भनाइहरू आए दफावार छलफलमा सबैभन्दा केन्द्रमा रहनुभयो जनता समाजवादी पार्टीका नेता माननीय पूर्व मन्त्री वरिष्ठ नेता राजेन्द्र महतो र उहाँले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नुभयो आज हाम्रो मुलुकमा जे जति राष्ट्रिय मुद्दाहरू छन् जे जति यस्ता खालका चुनौतीहरू आएका छन् यी चुनौतीहरू आउनको लागि त्यत्तिकै आएका छैनन् आजको भोलि यस प्रकारका समस्याहरू आउने होइनन् विगत लामो समयदेखि धेरै किसिमका घटनाक्रमले यस्ता खालका समस्याहरू निम्तिन्छन् र हिजो हामीले महाकाली सन्धिलाई हामी स्मरण गरौँ यही संसद हो जहाँबाट त्यो अनुमोदन भएको थियो त्यसको जिम्मेवार को को हो कस कसबाट गल्ती भयो र क कसको हस्ताक्षर छ के तराई मधेसका जनता या तराईका मधेसका नेता भनेर जुन प्रकारका कुराहरू आरोपहरू लगाइन्छ के त्यहाँ कहीँ कतै भूमिका थियो बडा महत्त्वपूर्ण प्रसङ्ग त्यहाँनिर प्रश्न उठान गर्नु हो आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरो र अबका चुनौतीहरू के के हुन सक्छन् भनेर आज हामी विशेष बहस गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री माननीय राजेन्द्र महतो महतोजी यहाँलाई स्वागत सुत्र दफावार छलफलमा धेरैले बोले तर तपाईँले बडा गजबको प्रश्न उठान गर्नुभयो देशको लागि अहिले धेरै प्रशंसाहरू पनि आइरहेको छ यो कति आवश्यक थियो यति बेला उठान गर्नु यो खालको प्रश्न हिजोको सवाल बडा संवेदनशील सवाल थियो र सम्पूर्ण नेपाली जनताको एउटा भित्र एउटा आत्मा बाटर तो उठे को आवाज थी राष्ट्रीय सवाल में राष्ट्रीयता को सवाल में देश को स्वभावमिकता को सवाल में देश को भूमि को सवाल में तो कुछ राष्ट्र को लगी बड़ा संवेदनशील हो जनता को लगी सब भागा संवेदनशील समय कोई हो राष्ट्रीयता नहीं हो रहा हिजो को सवाल राष्ट्रीयतासंग जोड़े सवाल थी मैले जुन कुरा भने त्यो मलाई जुन फिलिङ भएको थियो नेपाली जनताको मनमा जुन भावना मैले मैले महसुस गराएको थिएँ हिजो okay, एक्कासी आएको मनको भावना त होइन नि तपाईँको त्यो मनमा मन रहिरहेको थियो कुनै समयदेखि नै रहेको थियो त्यो नेपाली जनताको भावना त बुझिरहेको छु नि त तिस वर्षदेखि म गर्दैछु काम गर्दैछु हिमाल पहाड तराई मधेसका जनताको मनमा यस्ता कुराहरू उठिरहेको राष्ट्रियताको बारेमा हिजो जब यो अवसर आयो राष्ट्रीय एकता प्रदर्शन करने राष्ट्रीयता को सवाल में तीला तो भावना आम नेपाली जनता को भावना मैं तो प्रतिनिधि पर्त, पात्र मत हो वास्तव में आम नेपाली जनता को भावना बोलना आ, तो आवश्यक मैं बुझे तो भावना जनता को भावना मैं तो देशवासी को दुनिया को अगड़ी चाहिए रोस्टम मैं राख्ने प्रयास करे राष्ट्रीयता को सवाल में संपूर्ण देश एक, एक रहता अपना हमारा बीच में विभिन्न विवाद असंतुष्टि उस, संविधानसग नहींत्रो असंतुष्टि हम ये शासन प्रणाली जो काम करने तौर तरीका एकल आ, आ, के एकतर्फी रूप में शासन भई रह हिमाल पहाड़ तराई मधेश का अधिकारवादी पहचानवादी शासन सुशासन समृद्धि सु, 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 चाहने जनता को आवाज सुनिए न र एकतर्फी रूप में शासन चलाइक जिसको कारण सरकार लगभग असफलतातर्फ नई गई सकता वास्तव में भाई चौतर्फी रूप में असफल नहीं हो अ कोरोना महामारी जनता को जीवन रक्षा चुनौती अब तेस में ये सीमा को रक्षा को कुछ उठे अब गला नगर्ला तो मैं बताऊला जनता नेता को प्रतिनिधि आ, संस्था प्रतिनिधि सभाले त्यहाँका सांसद राजनीतिक दलहरूले सर्वसम्मतबाट एकमतबाट सरकारलाई हामीले सहयोग गरे हामी एकमतले चाहिँ तपाईँ हाम्रो जुन सीमा गुमाइएको हो आफै गुमेको होइन गुमाइएको म हिजो भने संसद हिजो तपाईँले पार्लियामेन्टमा भन्नुभएको त्यो गुमाइएको सीमा जुन हाम्रै आफ्नै गल्तीले हाम्रा शासकहरूको गल्तीले हाम्रो शासकहरूको राष्ट्रघाती चरित्रले गर्दाखेरि नेपाली जनताको भूमि गुमेको छ आ, तो कागज में मत सीमित नख्न ये नक्सा में कोर मतृ सीमित नख्न तेल फर्काउन तेज को लगी उपयुक्त वातावरण बना रो भूमि चाहिए तो ये सब कुछ हिजो राख्ने प्रयास करें तोी जनता को भावना थी तो भावना ऐ हिम्मत का साथ मैं राख रही एटा कुछ तो राष्ट्रवाद को मामला में संपूर्ण देश एक हो आ, पंगु राष्ट्रवाद काम लगे राष्ट्रीयता को हिमाल पहाड तराई मधेस सम्पूर्ण जनताको भावना एक ठाउँमा जब आउँछ अनि त्यो राष्ट्रिय यो कम राष्ट्रवाद म धेरै राष्ट्रवाद भन्दै त्यो त्यो गलत हो त्यो अरूलाई राष्ट्र राष्ट्रवादी नबुझ्ने आफू चाहिँ राष्ट्रवादी बुझ्ने त्यो चरित्र त्यो प्रवृत्ति ठिक थी होइन त्यो त्यो कुरालाई मैले व्याख्या गरेका थिएँ मधेसको सन्दर्भमा पनि मैले भनेको थिएँ मधेसलाई जुन दृष्टिकोणले यहाँ व्याख्या गर्ने हेर्ने गरेछ त्यो चाहिँ गलत हो संस्कार गलत हो यो त्यो चाहिँ त्यस्तो हुँदैन राष्ट्रियताको परिभाषा त्यसरी गर्नु हुँदैन तर राष्ट्रियताको परिभाषा संशोधन होस् सुधार होस् र असली राष्ट्रवादको परिभाषा होस् भनेर हामी मैले आग्रह गरेका थिएँ मलाई लाग्छ सम्पूर्ण देशवासीले त्यसलाई सहर स्वीकार गरे त्यो एउटा खुसीको हाम्रो सम्पूर्ण नेपाली जनताको लागि एउटा खुसीको त्यो त्यो क्षण हो कि राष्ट्रियता भनेको जनताको हिमाल पहाड तराई मात्रै सबै जनताको भावनालाई एक ठाउँमा जब जोडिन्छ अनि राष्ट्रवादको भावना आउँछ अर्को कुरा त्यो जो कालापानी लिपुलेक लिम्पाधुरा कुन जग्गा विगतमा गुमाइएको हो अन्ठाउन्न वर्ष पहिले त हाम्रो नक्सामा थियो अनि यो बिचमा कुन शासकले किन हाम्रो नक्साबाट आफै हटाइदियो नेपालको नक्सा छाप्ने त हाम्रै शासक होला नि त कसरी हट्यो हो? के सौदाबाजी गर्यो के राष्ट्रघात भयो कहाँ के भयो त्यो चाहिँ नेपाली जनता ताखिर मूर्ख त ता छैन नि सब त बुझिरहेको छ नि त पहिले थियो अन्ठाउन्न वर्ष पहिले कसरी हट्यो हो? कुन शासकले किन हटाइदियो कहाँ भएको कुरा पहिले थियो हाम्रो नक्सा नेपालको नक्सामा थियो अन्ठाउन्न वर्ष पहिले त हटाइएको भनेर त्यो विज्ञहरूले भनिरहेको छ किन भयो त्यो महाकाली सन्धि हुँदाखेरि महाकाली सन्धिमा महाकाली त्यो सिमाना नदी भनेपछि त्यो स्रोतकै त महाकालीको त्यसको मूल मूलको त्यसको मुहान कहाँ मुहान त्यो मुहानै क्लियर गरेपछि त त्यो काला पानी के अरे लिपु लेखेर लिप्पा धोएर त क्लियर हुन्थ्यो नि त हामी त्यति बेला नि त त्यो त्यसमा प्रश्न हुन्थ्यो नि त हाम्रो त्यसैले गर्दा यत्रो विवाद भयो त्यस्तो विवाद भइरहेछ त यो त कसले गर्यो त्यो सन्धि त्यो सन्धि गर्ने को को थियो त्यो सन्धि राष्ट्रघात राष्ट्र बात थियो कि राइट त त्यो चाहिँ जब हाम्रो जग्गा घुम्नु राष्ट्रघात हो भने त्यो सन्धि पनि के हो त त्यही त होला नि त अनि भने कसले गर्यो त त्यसलाई त ल्याउनु पऱ्यो नि जनताको अगाडि त्यो चुरखेलमा ल्याउनु पऱ्यो नि त्यो कुरा पनि उठ्यो नेपाली जनताले त खोजी गरिरहेको छ खोज्नुपर्छ कि आगामी दिनमा फेरि कसैले चाहिँ त्यस्तो दुसाहस गर्न सकोस् कुनै चाहिँ कसैले कुनै पार्टी कुनै नेताले त्यो चाहिँ सतर्कता बढ्छस् र त्यो चाहिँ आफ्नो ज के अरे राष्ट्रियताप्रति खेलवाड गर्न नसकोस् त्यसको लागि पनि सतर्क रहनु पर्छ त्यो कुरा पनि मैले उठाएँ त्यसपछि अब त्यहाँ संसदले पारित त गऱ्यो एकमतले नेपाली जनता आफ्नो भावना चाहिँ व्यक्त गर्यो सरकारले लगर अब सरकारको दायित्व त्यो चाहिँ जमिन चाहियो कागजमा कोरेर रह। मान्छेले भन्छ यो कुर्सी जोगाउनलाई गरे हो कि विभिन्न शङ्का गर्छ के यो सङ्कटमा असफल सरकार ध्यान अर्कोतर्फ अबको दिनले साबित गर्छ अर्कोतर्फ मोर्नलाई गरे हो कि खोखरा राष्ट्रवादको नारा दिएर अल्झाउनु खोज्या हो कि विगतमा राष्ट्रघात गर्ने यिनीहरू नै हो त्यो सन्धि पारित गर्नु सबभन्दा ठुलो भूमिका त हाम्रो वर्तमान प्रधानमन्त्री केपी ओलीजीको थियो नि त त त्यति बेला त महाकाली सन्धिलाई राष्ट्रवादी भन्ने अहिले फेरि के गर्ला के गर्ला अगाडि अगाडि त बोल भन्नु बोल्नुपर्छ त्यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो अर्को अर्को पूर्व प्रधानमन्त्री पनि त जनताको आवाज त हिम्मतका साथ भन्नु पर्यो नि जनताको आवाज त्यो चाहिँ प्रधानमन्त्री त्यो चाहिँ गल्ती गरेको त्यसलाई त त्यो त छोड्नु हुँदैन नि त यही हो यही हाम्रो धर्म यही हो तर जस्तो म महत्त्व यहाँले जसरी भन्नुभयो नि जसले गल्ती गरे उनीहरूको अब छानबिन हुनुपर्छ तपाईँले अहिले महत्त्वपूर्ण प्रसङ्ग कहाँ उठान गरिरहनु भएको छ भने विगतमा जुन गल्ती तो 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 गरे अब त्यो हिम्मत त्यो आँट अब अरूले त्यो तब हुँदैन जब विगतमा गरेको त्यो सम्भव नङ्ग्याइन्छ जनताको अडि सबै सम्भव छ अढाई सौ वर्षको राजशाही जनताले उखारेर फालिदिए सम्भव थियो असम्भव थियो पञ्चायत व्यवस्थाले भन्थ्यो सारा नेपाली पञ्च थियो पञ्चायती व्यवस्था निर्विकल्प भन्थ्यो पञ्चायती व्यवस्था फालिदियो जनतामा ताकत छ दुनियाँमा जनतामा यति ताकत हुन्छ कि त्यसले सब थो गर्न सक्छ त त्यो अवस्थामा राष्ट्रघातीलाई पहिचान गर्ने पनि दायित्व हो हाम्रो जनताको त्यस्ताले नाङ्गो पार्नुपर्छ कि आगामी दिनमा कसैले त्यस्तो गल् गल्ती नगरोस् त्यो राष्ट्रघाती काम नगरोस् त्यसैले जोसुकै होस् जोसुकै ओहदामा बसेको व्यक्ति होस् तर देश राष्ट्रसङ्घ खेलबार गरेको छ भने त्यसलाई छोड्नु हुँदैन जनताले छोड्दैन मलाई विश्वास छ जनताले छोड्दैन राजेन्द्र महतो हिम्मतका साथ प्रधानमन्त्रीको अगाडि त भन्यो नि भनौँ सन्धि पार्टी गराउने पार्टी फोरेर पनि पार्टी गराउ पार्टी गराउनु तिमी हो भनेर भन्यो नि मुख अगाडि नेपाली जनताले सुन्यो नि त त एउटा त्यो त जनताको आवाज थियो नि ताकत मेरो त मेरो के ताकत हासियत छ त जनताको ताकतले मलाई ह्यासियत दिएको त्यो जनताको आवाज हो त्यसैले त्यसमा ताकत छ जनताको भावना जनताको आवाजमा ताकत छ त्यो तँ मैले त्यहाँ अभिव्यक्त गरेको हो त्यसैले जनताको ताकतलाई कम आँख्नुहुन्न कुनै शासकले जे मन लाग्यो त्यही गर्छु भनेपछि हुँदैन हिटलर सही चल्दैन कसै केही चल्दैन अब म त जु अब यो वर्तमान नेतृत्वको सरकारले अहिले कतिपय नेकपाका साथीहरूले भनिरहनु भएको छ कि यो एकदमै ऐतिहासिक हिम्मत गर्नुभयो राष्ट्रताको लागि एकदम चट्टानी अडान एउटा यो शब्द पनि धेरै चर्चामा छ चट्टानी अडान लिनुभयो वर्तमान प्रधानमन्त्रीज्यूले अब सबै ठिकठाक हुन्छ भन्ने खालको कुराहरू गर्नु छ ठिकठाक हो जस्तो त पच्चिस वर्ष अब, अब जमिन फिर्ता आउनको लागि चुनौती कतिको देख्नु भएको छ संवाद भइरहेको छैन पच्चिस वर्ष पहिले जसरी राष्ट्रघात गरेर बहादुरी देखाएको थिएँ नि अहिले पनि नक्सामा खालि कोरेर बाजुरी देखाउने हो कि त्यो त छ नि नक्सामा त त्यो गैँडाको सिङ जस्तो चुचो त आइसकेको त्यो त चुचोले नेपाली जनताले जमिन त पाउँदैन नि त्यो त वार्ता गर्नु पऱ्यो ल्याउनु पऱ्यो नि त वार्ताको वातावरण बनाउनु पऱ्यो अनि यहाँ उखान टुक्खा पर्दै फुर्छ छैन संसदमा त्यो अनि माहौल माहौल बिगार्नै म त माहौल बनेको अवस्थामा देख्दैन बिग्री बिगार्ने अवस्था तर बढी गइरहेछ त्यसैले बनाउने बनाउनैतर्फ जानुपर्छ यो चाहिँ बनेको छैन तपाईँ सबै दुई सय अन्ठाउन्नजनाले मत हालिदिनु ए बाबा हामीले मत हालिदियो तब काम त सरकारको न हो अब सरकारले त्यो जिम्मेवारीका साथ आफ्नो दसैँ प्रमाण लिएर अर्को सरकारसँग वार्ताको माहौल बनाएर वार्ता टेउमा बसेर इच्छा पुरा दृढताका साथ आफ्नो चाहिँ त्यो चाहिँ के अरे वार्ता गरेर आफ्नो भूमि फिर्ता लिनु पऱ्यो त्यो सरकारको दायित्व हो सरकारको काम हो तर फरेन मिनिस्ट्रीले त हामी स्विकार्दैन भनिदिइसक्यो अब त्यो सरकारको काम हो अब सरकारले त्यो समाचार त हेर्नु नि सुनेको सरकारको काम हो सरकारको काम हो अब किन भनिरहेको छ के हो उसँग कुरा गर्नु पर्यो किन माहौ किन किन भनिरहेको छ उसँग कसरी वार्ता हुन्छ त्यो माहौल बनाउने सरकारको काम हो कीन कीन, कीन सरकार यसैको लागि हो जनता चाहिँ वार्ता गर्न जाँदैन के सरकारै जाने हो जनताले जाऊ ल पुरा अधिकार दिने म्यान्डेट दिने त्यो म्यान्डेट हिजो हामीले पुरै नेपाली जनताले म्यान्डेट दिइदियौँ अब यो आफ्नो स सक्षमता देखाउने सरकारको काम हो तर डाइलोग हुन सकिरहेको छैन नि त त्यो सरकार कमी कमजोरी छ भन्नुहोस् न अब त्यो त सरकारले बताउँछ अब सरकार त अब त्यो त कुनै पनि बहाना पाउन सक्दैन यो भएन ऊ भएन भन्नै पाउँछ अब कुनै एक्सक्युज नो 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 एसक्युज नो एक्सक्युज नो एक्सक्युज अब जनताले एक एक पैसाको हिसाब लिन्छ जनताले आफ्नो धर्म धर्मनिर्वाह गर्यो अब सरकारले आफ्नो धर्म धर्मनिर्वाह गर्नुपर्छ गर्नुपर्छ नत्र जनताले छोड्दैन किनभने पच्चिस वर्ष पहिले राष्ट्रघात गरिसक्या हो अहिले फेरि आँखामा छारो हाल्नलाई यो काम गरे हो कि भने जनताले शङ्का त छ नि हो अब महोदय जस्तो तपाईँहरूले संविधान संशोधन प्याकेजको कुरा गर्नुभएको थियो अहिले पनि त्यो मुद्दा यथावत छ संविधान संशोधन हुन सकेको छैन भाषाको कुरा नागरिकताको कुरा सीमाङ्कनका कुरा यावत कुराहरू चाहिँ थाँती रहेका छन् अब यो विषय कसरी अगाडि बढ्छ कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू अब त संविधान सबैको संविधान बनाउनु पर्ने हामीले भनिरहे हो हाम्रो संविधान राम्रो संविधान भएपछि हाम्रो संविधान तपाईँको त बटम लाइन नै यही थियो नि अहिले पनि त्यही छ त्यसैले हिमाल पहाड तराई मधेसको सबैको संविधान बनास् मधेसी आदिवासी जनजाति थारू मुस्लिम दलित महिला सबैको संविधान बनाओस् त्यो बनेको छैन र यस्तै संविधान योभन्दा पहिले छवटा बनेर यो मुलुकले खत्म गरिसक्यो चार सालदेखि सम्झिउँ न सत्तरी वर्षमा सातवटा संविधान यो सातौँ संविधान हो छवटा संविधान समाप्त भयो यही यही धन्दाले गर्दाखेरि अमेरिका में दुई अढ़ाई सौ वर्ष में एटा संविधान बनो एवं संविधान ने काम गए दुनिया को संपन्न राष्ट्र बनो भारत में पैंसठी वर्ष में एटा संविधान बनायो तो शक्ति राष्ट्र के रूप में अगड़ी बढ़ रखे पचासों चोटी संशोधन गयो सभी जनता समेट्यो हमारे यहाँ आपने गोर को बाहरी टक्का यहाँ चाहिए एट नस्लीय चिंतन सोच बोक्या एकल जातीय हिसाब को हिसाब अगड़ी बढ़िया अरे देश यो सब को हो चार वर्ण छत्तीस जात भैन यो एउटा राष्ट्रीय गाना हमारा राष्ट्र गानी तो सै फूल का थू तो हुनु हो तो चाहिँ नगर्ने त्यो चाहिँ व्यवहार तो नगर्ने त्यो अनुसारको को चरित्र न देखाने यहाँ तो कसरी होने अल्पमत बहुमतवास शासन गरिरहेको कर चरित्र राज्य को शासन को चरित्र तो अल्पमत बहुमतवास शासन तो कसरी मधेशी शासित भयो उसको जनसंख्या एक तिहाई देश को आदिवासी जनजातिमा से शासन भयो आदिवास जनजाति उसके जनसंख्या एक तिहाई हो दलित मथि शासन थारू कूमाथी शासन कति कनाई को मतलब बहुसंख्यक जनता जनतामाथि अल्पमत शासन गयो तो लादि तो, तो भेन इसी देश बंद बंद नसले सब समेट पर्ची ये सब को देश हो हिमाल पहाड तराई मधेसमा बस्ने सबै जनताको देश हो सबैलाई शासन प्रणालीमा समेट्नुपर्छ संविधान नियम कानुन बनाउँदाखेरि सबैको हक अधिकार सुरक्षित पहिचान सुरक्षित हुने गर्नुपर्छ यो हुँदैन के नेपाल बनाउँदाखेरि पृथ्वीनारायण शाहले चारवर्ण क्षति जातको साझा फुलबारी हो भनेर भनेकै हो नि त अनि त्यसपछि कि शासकहरूले त बिर्सिहाले नि यो चारवर्ण क्षति जातको साझा फुलबारी उनलाई बढ्ने व्यवस्था त अन्तै गर्नुपर्छ किनभने दलितलाई कुटी कुटी माऱ्यो त पश्चिम रूपमा त त्यो चाहिँ आ, यो वन व्यवस्थाको कारणले हो तर पनि मैले भनेको भने हिमाल पहाड तराई मधेसमा जे जति छ विभिन्न इत्नी इतनी, इतनी सिटीहरू छन् राष्ट्रियताहरू छन् त्यसलाई समेट्नुपर्छ के त्यसलाई समेटेर सिङ्गो राष्ट्र नेपाल राष्ट्र बनाउनु त्यसको लागि सरकारले पहल गर्न कि नगर्न त कति अहिलेसम्म त गरे छैनसम्म त एकल चिन्तन सोचको आधारमा शासन गरे आऊ कति छैन केही मनो केही पनि मनोविज्ञान देखाएको थिएन हिजो पनि मैले भने केपिओलीजी प्रधानमन्त्री तपाईँ औचित्य आवश्यकता कहिले बुझ्ने हो यो सातु संविधान पनि गइसकेपछि डक्टर आफ्टर डेथ जो एउटा संविधान त गयो सातौँ पनि संविधान तपाईँ फिर्ता पठाइसकेपछि अनि बुझ्ने यो हुन्छ भनेर अब यो परि यो जति उपलब्धि हो त्यो तपाईँले पचिरहेको छैन कि कसो यो सबैलाई उपलब्धिलाई समाप्त पारेर तपाईँ के अरे तपाईँ लिने हो त के भन्ने अब त्यसैले यो गतिविधि यो क्रियाकलापबाट राम्रो भइरहेको छैन यो चाहिँ भएन इसरी देश चीरी दे चिंतन सोच बा देश चलते दे तो चरित्रम सुधार चाहिए के okay? चरित्रम उदारता चाहिए सोच में सोच में परिवर्तन चाहिए सबला समेटू पो सब, समेट पर, सब समेटे एटा एवं सांस्कृतिक राष्ट्रवाद को जन्मदिपर् नस्लिए राष्ट्रवाद काम लगे के नस्लि राष्ट्रवाद एकल राष्ट्रवाद पंगु राष्ट्रवाद हो सांस्कृतिक राष्ट्रवाद बने को सांस्कृतिक राष्ट्रवाद नेपाली को डिग्निटी को रक्षा होी को यो यो सरदभित्र बस्ने जति छन् सबै नेपाली हो उसको सांस्कृतिक विभिन्न विविधता छ नि त त्यो विविधता भरिएको संस्कृतिलाई एक ठाउँमा ल्याउनुपर्छ के सबैले रिकग्नाइज गर्नुपर्छ सबलाई मान्यता सम्मान दिनुपर्छ सम्पूर्ण नेपालीको डिग्निटी आत्मस्वाभिमान आत्मगौरव चाहिँ रक्षा गर्नुपर्छ अनि अनि हुन्छ एउटा कसैको एउटा कुनै समूहको एउटा कुनै जातको मा त्यो गरे रक्षा गरेर त देश बन्दैन नि त्यसैले सबै सम्पूर्ण नेपालीको डिग्निटीको रक्षा चाहिँ गर्नुपर्छ यो चाहिँ आजको आवश्यकता आवश्यकता हो अब म त ज्यू जस्तो अहिले प्रसङ्ग कहाँ देखिँदैछ भने केपी ओली नेतृत्वको सरकार अहिले जसरी रन भइरहेको छ अब एकातिर सीमाको समस्या अतिक्रमणको समस्या र डाइलोग हुन सकेन भनेर अहिले भर्खरै हामीले भन्यौँ र त्यसमा चाहिँ भारतका जिम्मेवार व्यक्तिहरूले चाहिँ चिनको प्रसङ्ग जोडिरहनु भएको छ चिनले कहीँ कतै उचालेको हो कि भन्ने खालकोसम्म प्रसङ्ग छ र अर्को हेर्दाखेरि चाहिँ चिनियाँ राजदूतले पनि केही समय अघि तपाईँ हामी नै स्मरण गरौँ उहाँले पनि नेकपाका जिम्मेवार नेताहरूलाई घर घरमै भेट्दै हिँडेको अवस्था <laughs> रह रह पनि रह्यो र नेकपा र तत्कालीन माओवादी केन्द्रको बिचमा जसरी अलायन्स भयो त्यहाँनिर पनि चिनको कहीँ कतै भूमिका पनि लगभग देखियो भनेपछि एउटा गाउँघरमा उखान छ क्या त्यो स्याल कराउनु कुखुरा हराउनु भनेको जस्तो <laughs> यो खाल के खालको अवस्था हाम्रो छिमेकीहरूसँग सम्बन्ध के हो एउटा छिमेकी बढी हाबी भएको अर्को कम हो अथवा हामीले बैले ब्यालेन्सै गर्न नसकेको <laughs> सन्तुलित <laughs> अवस्थामा नपुगेको हौँ र नेपाल र भारतको सम्बन्ध कुन अवस्थामा पुग्दैछ र चिनसँगको सम्बन्ध के हो तपाईँले कसरी हेरिरहनु भएको छ समीक्षा गर्नु छ यो सबै कुरा नेपाली जनता बडा बडा सूक्ष्म हिसाबले एमसिसी पनि जोडाइएको छ अहिले वाच गरिरहेको छ नेपालको सम्बन्ध दुनियाँको सबै राष्ट्रसँग छ डेढ सौ दुई सौ राष्ट्रसँग हाम्रो डिप्लोमेटिक कुटनीतिक सम्बन्ध छ तर सि छिमेकीसँग विशेष प्रकारको सम्बन्ध हुन्छ क्या त्यो आवश्यक पनि छ छिमेकीसँग स्वाभाविक हो सीमा जोडिएको हुन्छ र त्यसमा पनि दुनियाँमा नेपाल र भारतको जुन सम्बन्ध हो त्यसको सम्बन्ध दुनियाँको कुनै राष्ट्रसँग नेपालको छैन नेपाल भारतको जुन क्लियर कटै छ खुला सीमा हो अठार सय किलोमिटर खुला सीमा हो न पासपोर्ट न भिसा पुरा सांस्कृतिक सम्बन्ध देखि लिए बेटी रोटी को सम्बन्ध पचासौँ लाख हाम्रो नेपाली गरे त्यहाँ बसिरहेछ काम गरिरहेछ हैन है अब त्यो करोड जनता हाम्रो हाम्रो सरकारले के व्यवस्था गरे त्यो चिन्ता हुँदैन हाम्रो सरकारलाई त्यो म हिजो पार्लियामेन्टमा पनि भने आफ्नो जीवन जीवनयापनको लागि नुन रोटी दबा दवादारू लता कपडा सबै चाहिँ खुला सीमा छ गयो त्यहाँबाट ल्याए त्यो काम भइरहेको छ भनेको दैनिक उपभोगका त्यो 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 अवस्था छ बेटी रोटीको सम्बन्ध छ सही प्रकारको सम्बन्ध छ के अब गङ्गा स्नान गर्नुपर्ने रे हाम्रो संस्कृति छ नि त स्नान जानुपर्ने रे विभिन्न प्रकारका पशुपति आउनुपर्ने रे त त्यो विभिन्न यो स्याक्रो वर्षदेखि मैले हिजो भने नि यो सम्बन्ध तपाईँ केपी ओलीजी र मोदीजीले बनाएको सम्बन्ध होइन है तो याद तो तो दिल्ली दरबार र दरबारले बनाएको सम्बन्ध होइन याद गर्नु होला जनताले बनाएको सम्बन्ध हो र परापूर्वकालदेखि बनेको सम्बन्ध हो यो प्राकृतिक सम्बन्ध हो प्राकृतिक सम्बन्धलाई कसैले तोड्नु हुँदैन प्रकृतिलाई कसैले तोड्न सक्दैन त्यसैले यो सीमा सम्बन्धी विवाद पनि समाधान गर्नुपर्छ तपाईँले अब छिमेकीसँग सीमा विवाद नभए त अमेरिका र जापानसँग हुन्छ छिमेकीसँग त जो सीमा जोडिएको उहाँ त हुने हो त्यसैले सीमा विवाद कहिले काहीँ हुने भने भारत र चिनसँग नै हुने हो अलिअलि चिनसँग पनि अलिकति डिस्प्युटहरू मतलब केही नमिलेको छ भारतसँग पनि नमिलेको छ भारतको सन्दर्भमा अन्ठानब्बे पर्सेन्ट समाधान भइसक्यो भनेर यहाँका विज्ञहरूले भन्छ तर दुई पर्सेन्ट त छ नि यस्ता यो कालापानी रिपुलेक का लगायतकाहरू यो चाहिँ के भन्छ यो यो, यो समाधान गर्नुपर्ने हो त त्यो चाहिँ वार्ताको बा, माध्यमबाट आफ्नो हाम्रो अवस्था के दसैँ प्रधानको आधारमा सरकारको सम्बन्धको अवस्था त्यसैले यो, यो नेचुरल सम्बन्धलाई प्राकृतिक सम्बन्धलाई बिगार्ने काम गर्नुहुन्न चिनसँग पनि हाम्रो सम्बन्ध छ तर भारत जस्तो सम्बन्ध चिनसँग छैन त्यो चाहिँ त्यतिकै सत्य हो फेरि त त्यो त्यसलाई फेरि इन्कार गरेर अर्को हिसाबले व्यवहार गर्न गऱ्यो भने त्यो फेरि बिग्रिन्छ नेचुरल जुन रिलेसन प्राकृतिक सम्बन्ध जुन हो नेपाल भारतको बिचमा त्यो चाहिँ बिगार्ने अधिकार प्रधानमन्त्री केपी ओलीको छैन कुनै पनि शासकको छैन जनस्तरको समाजलाई बिगार्न मिल्दैन त्यसैले बडा सतर्कताका साथ आफ्ना डिस्प्युटहरूलाई okay, त्यो आरोप पनि लागिरहेको छ त्यो त जनताले सरकारमा चाइना हो अब त्यो त जनताले हेर्दैछ हेर्दै जाउँ बोले हेर्दै जाऊँ हेर्दै जाउँ अब त्यो अब त्यो देखिन्छ नि त्यो जनताले मैले अहिलेको अहिलेको सम्बन्धको अवस्था के हो के कमी कमजोरी पर्ने अहिलेको ट्याक्कै बताइदिनुहोस् न अहिलेको अवस्था के हो भारत र नेपालको सम्बन्धको अवस्था नेपाल भारतको सम्बन्ध कुनै पनि हालतमा बिग्रिनु हुँदैन कुनै पनि हालतमा बिग्रिनु बिग्रेको अवस्था यहाँसँग बिग्रियो भने काम पनि चल्छ भारतसँग सम्बन्ध बिगारेर दुःख पाउँछ क्या हामीले हामीले भारतलाई पनि दुःख हुन्छ तर हामीले धेरै त्यो चाहिँ धेरै हिसाबले चाहिँ नेपाली जनतालाई अप्ठ्यारो हुन्छ हामीले अप्ठ्यारो हुन्छ के त्यसैले सम्बन्ध बिगार्ने कसैले दुस्साहस गर्नुहुन्न अब म त जु तपाईँहरूलाई प्रायः गरिकन आरोप लगाउने होइन केही व्यक्तिहरूले भनौँ अथवा केही समूहहरूले चाहिँ प्रायः गरिकन चाहिँ यो राष्ट्रवादको कुरालाई लिएर चाहिँ तराई मधेसका नेता भनेर जोड दिने आइडेन्टिटी नै त्यसरी बनाइदिने अब त्यो हिजो संसदमा भयो अब हिजोको संसदपछि मैले भन्छु तपाईँले एउटा प्रसङ्ग पनि बन जोड्नुभयो नि त्यहाँनिर अहिले सीमा रक्षा गरेकै तराई मधेसको जनताहरूले छ भन्ने प्रसङ्ग जोड्नु भएको छ त्यो त त्यो नेपाली के अरे त्यहाँ सीमामा रहेको नेपाली त्यो मधेसको जुन जनता हो त्यो बिना वर्दीको सेना हो र त्यो सेनाको काम गरिरहेछ सीमाको रक्षा त त्यहाँ सीमाको जनताले गरिरहेछ हाम्रो जनताले हाम्रो सीमाको रक्षा उतापट्टिको जनताले उसको रक्षा बनाएको मतलब सीमा क्षेत्रको जनताले सीमाको रक्षा गरिरहेछ त्यहाँ कुनै सेना छैन न कुनै पासपोर्ट नबिन्छ न कुनै बारिहर न के तो तो तब, आ, को जनता ने तो आप राष्ट्रता देखाइक यहाँ तो, तो खोखला राष्ट्रवाद को मैं हिजो विरोध नहीं करें तो हिजो तो क्लियर भ राष्ट्रवाद को परिभाषा क्लियर भो राष्ट्रवादी कोई एवं जात एवं समुदाय वर्ग एटा क्षेत्र को जनता होना सकते राष्ट्रवाद राष्ट्रवादी को संपूर्ण नेपाली नहीं राष्ट्रवाद भि आ त्यसरी चाहिँ एकलौटी राष्ट्रवादी भनेको म हो र बाँकी चाहिँ राष्ट्रवादी होइन त्यो भन्ने अधिकार कसैको छैन त्यो हिजो लगभग सम्पूर्ण देशवासीले दे त्यो कुरा सन्देश पायो र मलाई लाग्छ अब नयाँ ढङ्गले नेपालमा राष्ट्रवादको परिभाषा भएको छ यो सुखद कुरा हो अब म त हिजो अर्को पनि एउटा प्रसङ्ग तपाईँले जोड्नु भएको थियो कि पूर्व प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीजीहरूलाई चाहिँ समयको खासै नहुँदो रहेछ हामीलाई <laughs> चाहिँ बेला बेलामा टोकिरहने जनताले कुनै दिन प्रधानमन्त्री भएछन् बनाएछन् भने त्यो अवसर पनि म प्राप्त गरौँला भन्नुभयो अहिले समाजवादी पार्टी राष्ट्रिय जनता पार्टी बिचमा एकीकरण एक भएको छ होइन जनता समाजवादी पार्टी तेस्रो ठुलो दलको रूपमा आएको छ अबको तपाईँहरूको अभियान अब के छ भने वैकल्पिक शक्ति जनताले खोजेको छ नेपालमा यो काङ्ग्रेस कम्युनिस्टको त हेरिसक्यो नि बिस तिस वर्षदेखि बहुतलीय व्यवस्था पनि हेऱ्यो न सुशासन न समृद्धि न अधिकार न पहिचान केही पनि पाएन शासनको लागि शासन, शासन राष्ट्रघात बाहेकहरू केही कामै गर्दैन त यो त जनता गरिबको गरिब फेरि प्रकृतिले सब थो प्रकृति टरन, थोक हामीलाई दिएको छ अमेरिकाभन्दा पनि सम्पन्न राष्ट्र बनाउने अवस्था प्रकृतिले दिएको छ जल स्रोत पर्यटन कृषि बुद्ध जन्मेको देश हिमाल सगरमाथा भएको देश माता जानकी पशुपतिको मतलब सबै थोक छ यहाँ सोना उब्जिने धरती प्रदेशको कृषि पहाडको जडीबुटी उब्जिने सबै थोक छ तर केही प्रयोग छैन केही प्रयोग छैन गरिबीको नाउँमा राजनीति गरे हो गरिबको नाउँमा राजनीति गरे हो गरे त छ खोखला राष्ट्रवादको नारा लगाएको छ लगाएको छ आफ्नै देशको जनतालाई गाली गरेको छ गरेको छ एकलौटी रूपमा राष्ट्रवाद आफूलाई मात्रै राष्ट्रवादी बनाएको छ यसले देश बिग्रिया हो के त्यसैले यो चाहिँ हुँदैन यो कुनै पनि हालतमा हुँदैन यसलाई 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 परिवर्तन यो संस्कारलाई परिवर्तन गर्नुपर्छ र यो वैकल्प त्यसैले जनताले वैकल्पिक शक्ति जनता समाजवादी पार्टी, खोजे पार्टी अब वैकल्पिक राजनीतिक शक्तिको रूपमा जनताले खोजेको त्यो हामी दिने प्रयास गर्दैछौँ त्यसको लागि हामी एकृत पनि भयौँ जनता समाजवादी पार्टी बनायौँ अब अन्य साना साना पार्टीलाई पनि मिलाउने शासन सुशासन समृद्धि समृद्धिचाललाई पनि मिलाउने सबैलाई मिलाउने र एउटा विकल्प चाहिँ जनताले खोजेको त्यो विकल्प दिनुपर्छ र त्यो हिजो कुन प्रसङ्गमा भन्यो भने अब मभन्दा पहिलेका दुईवटा वक्ता चाहिँ पूर्व पुष्प कमनलाल प्रचण्ड प्रचण्डजी र नेपाजी पूर्व प्रधानमन्त्री उहाँलाई समय के अरे बत्ती बाल्न नपर्ने समय पनि निर्धारण गर्न नपर्ने र मैले बोल्ने बेलामा बत्ती पनि बाल्ने समय पनि निर्धारण गर्ने भनेपछि प्रधानमन्त्री पो हुनुपर्ने रहेछ त समयको लागि त्यो प्रसङ्ग मैले भने त त्यस्तो छ भने नेपाली जनतालाई हामी भनौँला त हाम्रो पार्टीले पनि प्रधानमन्त्री बनाइदिनु पऱ्यो कि जसबाट हाम्रो बत्ती नबलोस् बोल्ने चाहिँ जनताको आवाज उठाउने समय पाइयोस् त्यो प्रसङ्ग मैले हिजो त्यो चर्चा गरेको हो वैकल्पिक शक्ति जनताले बनाएपछि सबै थोक सम्भव छ भनेपछि म त छु हिजो अब अब वैकल्पिक शक्तिको उद्देश्यको रूपमा तपाईँहरू हिँड्नु भएको छ होइन अब

जनता फुटको राजनीति बर्दास्तै गर्न सक्दैन जनताले एक ठाउँमा आऊ भने बिल्कुल एक ठाउँमा आऊ विकल्प देऊ जनताले भनेको छ र त्यो अनुसार चाहिँ समाजवादी के अरे जनता समाजवादी पार्टी अगाडि बढ्नुपर्छ नमस्कार